OSR Digital, entertaining the nation. अब गाउँमा दुःख पर्दा सुख पर्दा सम्झिने नाम हजुरकै हो। अब हजुर नै सहर गइदिनु पर्ला। ल ठिकै छ नि त, म आजै जान्छु, भोलि गाउँको काम सकाएर फर्क्यौँला। ल यही हो खाना। बहिनी आमासित कस्तो अभद्र व्यवहार गरेको हँ? आमा तपाईँलाई गाह्रो भयो? जसम्भो नमस्ते बाबा। माग्नी पनि कति आएका हुन्? ओहो बाबा नमस्कार, बाबा नमस्कार। अन्त सुन त, म गाउँको कामले सहर जानुपर्ने भयो, मेरो ब्यागमा कपडाहरू ठिक पारेर राखिदेऊ त। ल एकछिन है, एकछिन है बाबा। जसम्भो आयुष्मान बाबा। बाबा तिमीले नै गर सुख दुःख
हाम्रो कारणले आमाको आँखामा आँसु कहिले पनि आउनु हुँदैन है।